नमस्कार। नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा एमालेको अवरोध कायमै। अवरोधकै बीच प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री बडुद्वारा सूचना आयोगको वार्षिक प्रतिवेदन पेश। अर्को बैठक आइतबार बस्ने। एमसीसीको बहस सकिएसँगै स्थानीय निर्वाचनको तयारीमा जुटे दलहरू गठबन्धनबीच चुनावी तालमेल नहुने कङ्ग्रेसको सङ्केत। सहकार्य तोड्न नहुने प्रचण्ड माधवको भनाइ। व्यक्तिवादी प्रवृत्ति हावी हुँदा नैतिक सङ्कटमा दलहरू। वैदेशिक सम्बन्धलाई नेताहरूले सत्तारोहणको सिडी बनाएको राप्रपा अध्यक्ष लिङ्गदेनको आरोप। रुस र युक्रेन बीचको युद्धलाई लिएर विश्व समुदाय विभाजित। आक्रमणको 7औं दिन पनि गोलाबारी रोकिएन। युक्रेनको पक्षमा समर्थन बढ्दै। नेपाली क्रिकेट टोलीको ओडिआई कप्तान पनि सन्दीप लामिछाने नै रहने पक्का। 2 सातापछि हुने आइसिसी विश्वकप लिग 2 मा नेपालको नेतृत्व गर्दै लामिछाने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायमै राखेको छ। आजको प्रतिनिधि सभा बैठकमा पनि एमाले नाराबाजी सहित अवरोध कायमै राखेको हो। पार्टीले कारबाही गरेका 14 जना सांसदहरूलाई सभामुखले कारबाहीको सूचना निकाल्नुपर्ने माग राख्दै एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। एमालेको अवरोधका बीच बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभयो। प्रतिनिधि सभाको आगामी बैठक फागुन 22 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। झण्डै 7 महिनादेखि प्रतिनिधि सभाका सबै बैठक अवरोधको शिकार बनेका छन्। प्रतिपक्ष र सत्तापक्षको टकरावले संसदलाई औचित्यविहीन बनाएको छ, तर निकासको बाटो कतैबाट खोजिएको छैन। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले संसद अवरोधको निकास खोज्न नसक्नु गैर जिम्मेवारीपन भएको आरोप लगाए। जम्मी 7 मिनट बसेर संसद बैठक स्थगित भएपछि सञ्चारकर्मीसँग बोल्दै भट्टराईले जनताका समस्या संसदमा नराखी सांसदले त्यस बापतको ज्याला लिनु लज्जास्पद भएको पनि बताए। र यसरी मलाई बडो हिंसा र लज्जाबोध हुन्छ। जनताको प्रतिनिधि हामी आउँछौँ, हस्ताक्षर गर्छौँ, भत्ता बुझ्छौँ, हिँड्छौँ, काम केही गर्दैनौँ भने बिना कामको ज्याला लिनु त राम्रो त होइन यो त। त्यसैले यो चाहिँ बडो बेठिक भइरहेछ। यसको छिटो निकास निस्कनुपर्छ भन्ने आवाज त मैले उठाइरहेको छु, तर अब हाम्रो सानो आवाज त्यति प्रभावकारी भएको छैन। तपाईँहरूको मिडिया जगतले पनि यो कुरा भनिराख्नु होला, यो शोभनीय भयो, जनताप्रति अपमान हो। जनताको सर्वोच्च थलो प्रतिनिधि सभा करिब 7 महिनादेखि अस्तव्यस्त अवस्थामा छ। प्रमुख प्रतिपक्ष निरन्तर अवरोधमा उत्रिएका बेला सरकारले निकासको बाटो खोज्न आनाकानी गरिरहेको छ। बरु प्रतिपक्षलाई पेलेरै भए पनि संसद चलाउने दाउमा सत्ता पक्ष लाग्दा समस्या थप ठोस बन्दै गएको छ। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग संसदमै गएर रोकिएको छ, तर संसदबाट निकास खोज्नुपर्ने दलहरू एमसीसी जस्तो विवादित मुद्दामा दिनरात नभनी संसदको प्रयोग गरिरहेका छन्, तर अन्य काम कारबाही ठप्प अवस्थामा छन्, जसको विरोधमा सत्ता पक्षबाटै आवाज उठ्न थालेको हो। यद्यपि यसलाई प्रतिपक्षको कुबुद्धिसँग धाँचेर सत्ता घटक बचाउ पनि गरिरहेका छन्। जहिले त्यो कुबुद्धि सप्रिन्छ तहिले त्यसमा तपाईँहरूको पहल चाहिँ के हुन्छ? सद्बुद्धि आओस् भन्ने चाहिँ सत्तापक्षको सद्बुद्धि ठिकै सत्तापक्षले धेरै टुनामुना लगाइरहेछ, टुनामुना काम भइरहेछ। प्रतिपक्षले संसदीय प्रक्रियाका कुनै पनि गतिविधिमा सहभागी नहुने अडान लिइरहेका बेला सत्ता स्वार्थसँग जोडिएका केही विषयहरू भने संसदमा अघि बढेका छन्। यति नै बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग पनि संसदमै गएर रोकिएको छ। सबै दलको प्रतिनिधित्व हुने भयो हुनाले सबैसित सभा गर्नका लागि अहिले यो समय दिइरहेछ र आउने अधिवेशन आउने अब सेसन बस्दैछ अबको बैठकमा यसबारे छलफल हुन्छ। त्यसले यो प्रक्रिया अगाडि बढ्छ। यो अधिवेशनमा प्रवेश पाउने पनि र पारित गर्ने पनि हाम्रो योजना छ। त्यसका लागि हामी चाहन्छौँ कि प्रमुख प्रतिपक्षले पनि सहभागी बनोस् छलफलमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संसद नचल्नु सत्ता पक्षको ठूलो र गम्भीर विषय भए पनि अहिलेको सरकार र सभामुखले त्यसलाई गम्भीर रूपमा नलिएको आरोप लगाइरहेको छ।
प्रधान न्यायाधीश राणा विरुद्ध सत्तापक्षले ल्याएको महाभियोग पास गर्नका लागि नभई राजनैतिक अस्थिरता र स्वार्थको खेलमा ल्याइएको उसको गम्भीर आरोप छ। प्रमुख प्रतिपक्ष वेलमा गएको विषय सत्तापक्षको लागि गम्भीर विषय नै बनेको छ। उहाँले त आनन्द मानिराख्नु भएको कारण तपाईँले सोध्नुभयो, कारण के यो सत्तापक्ष यो विषयलाई लिएर गम्भीर छैन। हामी बारम्बार भनिरहेका छौँ सत्तापक्ष र सभामुख हामीले उठाएका विषयहरूतर्फ गम्भीर हुनु पर्यो। गन्जागोलकै अवस्थामा संसदबाट पारित भएका मुद्दामा समेत सत्तापक्षभित्रै अन्तर्विरोध चुलिएको छ। आइतबार संसदबाट पारित भएको एमसिसीमा माओवादीका सांसदहरूले आफ्नै नेतृत्वको विरोध गरेका छन्। अब हाम्रो महाधिवेशनको स्पिरिटसँग यो मेल खान्छ कि खाँदैन भनेर स्वाभाविक ढङ्गले चाहिँ प्रश्न त उठेकै छ। देशभरि सबै नेता कार्यकर्ता समर्थकहरूलाई यो पार्टीले एमसिसी चाहिँ पास गर्दैन भन्ने ढङ्गले नै बुझेको थियो। त्यसले पैदा भएको समस्या हो। यो बिचमा अध्यक्षले एउटा पत्रकार सम्मेलन गरेर जे अभिव्यक्ति दिनुभयो त्यसले पनि चाहिँ बाहिरपट्टि हाम्रा अन्तर्विरोधहरू प्रकट भएको छ। एमसिसी अनुमोदनका लागि सत्तापक्ष र प्रतिपक्ष बीच लगालग भेटवार्ता भएको थियो। त्यसमध्ये प्रधानमन्त्री देउबा त प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न 3 पटक बालकोटमै पुगे, तर संसद खुलाउने विषयमा आवश्यक चासो राखिएन। प्रमुख प्रतिपक्ष पनि संसदमाथि नै निशाना बनाएर निरन्तर प्रहार गरिरहेको छ, तर निकास उन्मुख कुनै पनि पक्ष सक्रिय छैन, जसले संसदमा जनताको आवाज बोल्नै छोडिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। 2 पटक विघटन भएर न्यायालयद्वारा पुनस्थापित संसद त्यसयता औचित्यहीनकै अवस्थामा छ। राजनीतिक दलहरूले संसदलाई स्वार्थ बिसाउने अखडा मात्रै बनाएपछि संसदीय गरिमाको धज्जी नै उडेको छ। एक रिपोर्ट। एमसिसी अनुमोदनपछि पहिलो पटक बसेको संसद बैठक 7 मिनेट 36 सेकेन्ड भन्दा बढी टिक्नै सकेन। सभामुख अग्निप्रसाद सापकोटा संसदमा पुगेपछि राष्ट्रिय गानबाट बैठक सुरु भयो। 1 मिनेट 14 सेकेन्ड पुगेपछि सभामुखले संसदको कारबाही सुरु गरे। त्यसको 5 सेकेन्ड नबित्दै एमालेका सांसदहरू आफ्नो ठाउँबाट उठेर वेल घेर्न पुगे र नाराबाजी सुरु भयो। बैठक 6 मिनेट 16 सेकेन्डसम्म पुगिसक्दा समेत एमालेको नाराबाजी चलिरह्यो। सभामुख र सत्तापक्षले चुपचाप नियालिरहे, कोही आफ्नै गफगाफमा व्यस्त बने। एमालेको नाराबाजीकै बीच सभामुखले कार्यसूची अघि बढाए। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गरे। सम्माननीय सभामुख महोदय, सभामुखको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। लगत्तै फागुन 22 गतेसम्मका लागि बैठक स्थगित गरिएको उद्घोष सभामुखले गरेपछि बुधबारको संसद पनि जम्मी 7 मिनेट 36 सेकेन्ड चलेर अवरोधकै बीच अवरुद्ध हुन पुग्यो। गत भदौ 23 यता प्रमुख प्रतिपक्ष नेकपा एमालेले प्रत्येक संसदलाई यसरी नै अवरुद्ध बनाउँदै आएको छ। पार्टी विभाजनमा सभामुख सापकोटाले भूमिका खेलेको र आफूले कारबाही गरेका 14 सांसदलाई बचाएको आरोपमा एमालेले संसदलाई पङ्गु बनाउने काम मात्रै गरेको छैन, दोहोरो चरित्र समेत देखाइरहेको छ। किनकि त्यही मुद्दा लिएर सर्वोच्च अदालत पुगेको एमाले सरकारबाट बाहिरिनु पर्दाको पीडा संसदमाथि पोखेर राजनैतिक स्वार्थ सिद्धिको खेल चलाइरहेको छ। सभामुखमाथि महाभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्। कमसेकम संसदले
निष्कासन गर्नु पर्यो भन्ने नहोस्। आफ्ना मुद्दा सम्बोधन नभएसम्म संसदबाट हुने कुनै पनि प्रक्रियामा सहभागी नहुने एमालेको अडान छ। तर त्यही संसदबाट अनुमोदन भएको एमसीसी सम्झौतालाई भने स्वीकार गरेको छ। अहिले पारित भइसकेको परियोजनामा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुन्छ भन्दै एमालेले एमसीसीको पक्ष पोषण गरेको हो। संसदलाई काम न काजको बनाउन सत्ता पक्षले झनै ठुलो तिग्दम अपनाएका छन्। एमसीसी पारित गराउनकै लागि एमाले अध्यक्ष ओलीको दैलोमा 3 पटक आफै र बाँकी 3 पटक आफू निकटस्थलाई पठाएका प्रधानमन्त्री देउबा संसद खुलाउन त्यसखाले दौडधुप गरेका छैनन्। फलत सत्ता पक्षकै भूमिकालाई लिएर असन्तुष्टि बढेको मात्रै छैन, राष्ट्रिय जनमोर्चाले गठबन्धन नै त्याग गरेको छ। यस खालको षड्यन्त्र गरे, यो षड्यन्त्रमा स्वयं सभामुख सामेल हुनुभयो र स्वयं तपाईँ चाहिँ सत्ता पक्षले त षड्यन्त्र गर्यो, प्रतिपक्षले पनि 7 महिनादेखि उसले त आफूले एमसीसी पारित गर्ने चाहना थियो उसको त त्यो स्टेरबाजीलाई गयो। त्यसो हुनाले त्यहाँ बसेर खालि 2टा कुरा गरे, माधव र चाहिँ झलनाथजीलाई 14 जनालाई कसरी निकाल्ने अनि अग्नि सापकोटालाई कसरी महाभियोग लाने, त्यति भयो। एमसीसी एकातिर हेर्नुहोस् है, त्यसो हुनाले यो त नेपाली जनतालाई धोका हो। एमसीसी जस्तो विवादित सम्झौताका विपक्षमा जनमोर्चाले विगतदेखि नै आवाज उठाउँदै आएको थियो। तर अनुमोदन गर्दा 4 दल एक ठाउँमा उभिएर आफू एक्लिएपछि जनमोर्चाले मुद्दाका खातिर गठबन्धन छोड्ने नैतिकता देखायो। संसदभित्र यस्ता नैतिकताका उदाहरण कमै मात्र देख्न पाइन्छ, किनकि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जस्ता स्वार्थबाट अभिप्रेरित दल यही संसदमा छन्। उनीहरूको यो जुन क्रियाकलाप छ यसले गर्दाखेरि त संसद आफै चाहिँ के भयो त भने निकम्मा साबित भयो। यसको औचित्य नै सिद्ध गर्न सकेन। यसैपालि भनौँ न, संसदको आवश्यकता किन परेको हामीलाई भन्दाखेरि त्यो राष्ट्रिय स्वाधीनता जोगाउनको निम्ति नै संसद चाहियो। राष्ट्रिय स्वाधीनता सिद्ध्याउनको निम्ति संसद किन चाहियो? यदि राष्ट्रिय स्वाधीनता सिद्ध्याउनको निम्ति संसदको प्रयोग हुन्छ भनेदेखि त त्यो संसदीय व्यवस्था ठिक छैन भन्ने अर्थ लाग्छ नि त। त्यसको त जनता विरोधमा जान्छन्। त्यसकारण त्यसले संसद कसरी बलियो हुन्छ संसदीय व्यवस्था हुँदैन। एमसीसी जस्तो गम्भीर मुद्दा संसदमा प्रस्तुत भएर बहस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जस्ता यसका कट्टर समर्थकले सम्बोधन नै गरेनन्। बरु संसदको रोस्टममै उभिएर सम्बोधन गर्न डराएका उनीहरू त्यसपछिका दिनमा आफ्नै सहजता र अनुकूलताका पत्रकार सम्मेलन गर्दै प्रतिक्रिया दिन लागि परे, जसले हाम्रा नेताहरू संसदमाथि अविश्वास गरेर स्वार्थ केन्द्रित अखडाको थलो बनाउन मात्रै होइन, संसदीय गरिमाको औचित्य समाप्त गर्न लागि परेका छन् भन्ने सहजै अनुमान गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल नहुने संकेत गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता महतले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गरेर जाने अवस्था आफूहरूले नदेखेको बताउनु भएको हो। उहाँले स्थानीय आवश्यकतालाई ध्यानमा राखेर स्थानीय तहको निर्वाचन सम्पन्न हुने भएकाले दलहरूले आफ्नै ढङ्गले उम्मेदवारी दिने तर्क समेत गर्नुभयो। तर यस विषयमा सत्तारूढ दलभित्र भने कुनै छलफल भइ नसकेको उहाँले स्पष्टीकरण दिनुभयो। स्थानीय तहको निर्वाचन तोकिएको समयमा हुनेमा आफ्नो पार्टी विश्वस्त रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि सरकार अघि बढेको बताउनुभयो। 30 गते स्थानीय निकायको निर्वाचन हुँदैछ, 30 गते त्यो सम्पन्न हुन्छ, त्यसमा कुनै दुविधा छैन र यो गठबन्धनकै नेतृत्वमा निर्वाचन अगाडि बढ्छ। प्रवक्ता महतले प्रमुख प्रतिपक्ष दल एमालेलाई सहमतिमा लिएर संसद सुचारू गराउन आफ्नो पार्टीले प्रयास जारी राख्ने पनि बताउनुभयो। यसैबीच माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने गठबन्धन बीचको सहकार्य जारी राख्नुपर्ने धारणा राख्दै आएका छन्। पार्टीको नीतिगत निर्णय भन्दा व्यक्तिगत स्वार्थका आधारमा निर्णय लिने शीर्षस्थ नेताहरूको चरित्रका कारण राजनीतिक दलहरू निजी सम्पत्ति जस्तै बन्दै गएका छन्, जसले पार्टी भन्दा व्यक्तिवादी प्रवृत्ति हावी हुँदै गएको छ भने कार्यकर्ता र दोस्रो तहका नेताहरूको क्षमतामाथि समेत प्रश्न उठ्न थालेको छ। फलत कार्यकर्ताहरू केवल टाउको गन्तीमा सीमित बन्न थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसिसी पास गर्ने अडान लिँदा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले बोलेका कुराहरू यति बेला धेरैले सम्झिरहेका छन्। एमसिसी प्रति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको युटर्न र अभिव्यक्तिबाट रुष्ट बनेका अर्का नेता नारायण काजी श्रेष्ठले पार्टी नै फुटाउने तयारी गरेको सम्मका चर्चा भइरहेका छन्। निर्णयबाट असन्तुष्ट श्रेष्ठले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग भेटवार्ता नै गरेका छन् भने प्रचण्डले श्रेष्ठलाई फकाउन सुरु गरेका छन्। एमसिसी प्रकरणमा पार्टीभित्र विवाद देखिएसँगै पूर्व एकता केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, विश्वनाथ शाह, सांसद अञ्जना विसङ्खे र युवा नेता जीवन गौतम लगायतले विद्रोह गरेर पार्टी फुटाउने हुन् कि भन्ने प्रचण्डमा त्रास बढेको छ। पार्टी महाधिवेशनले यथास्थितिमा एमसिसी पारित गर्न नसकिने निर्णय गरे पनि प्रचण्ड एक्लैले व्याख्यात्मक टिप्पणीको सहारामा यो सम्झौता पारित गर्ने निर्णय लिएपछि माओवादी आन्तरिक विवादमा फँसेको छ। प्रचण्डको यही निर्णयका कारण एमसिसीका विरुद्धमा चर्को बोल्दै आएका लेखनाथ नेउपाने, लीलामणि पोखरेल लगायतका नेताहरूले त चर्को नैतिक प्रश्नको सामना गरिरहेका छन्। एमसिसी पास गरेको भोलिपल्ट कमरेड प्रचण्डमा जुन खालको प्रवृत्ति देखा पर्यो त्यो चाहिँ साह्रै चिन्ताजनक छ। हामीले राष्ट्रघाती सम्झौतामा हामीले चाहिँ ल्याप्ची लगायौँ। यद्यपि अहिले चाहिँ तपाईँको चाहिँ व्याख्यात्मक टिप्पणीका नाममा चाहिँ लाज ढाक्नका निमित्त अलिअलि चाहिँ प्रयत्न गरिँदैछ। त्यसको कुनै अर्थ छैन, त्यसको कुनै अर्थ छैन, कुनै माने छैन। हामीले पास गरेको त सम्झौता हो होइन। त्यस कारणले अब पार्टीभित्र त यसको ठुलो बहस हुन्छ। यही हालत एकीकृत समाजवादीमा पनि छ। अध्यक्ष माधव कुमार नेपालले पार्टी निर्णय विरुद्ध अन्तिममा एमसिसीका विषयमा तम शरणम गरेपछि सम्मानित नेता झलनाथ खनालले सदनमै विरोध गरे भने मतदान प्रक्रिया नै बहिष्कार गरे। यी परिस्थिति पार्टीको नीतिगत निर्णय विरुद्ध शीर्ष नेतृत्वले लिएको व्यक्तिगत निर्णयको प्रभाव हो। पार्टीभित्र भएको निर्णय अनुसार नै अन्य नेता तथा कार्यकर्ताले धारणा बनाउने तथा अभिव्यक्ति दिने गर्छन्, तर अन्तिममा शीर्ष नेतृत्वले त्यसको उल्टो निर्णय गरेपछि अन्य नेता कार्यकर्ता नैतिक सङ्कटमा परेका हुन्। अर्कातर्फ पार्टीभित्र दोस्रो तहका भनिएका नेताहरूको उपस्थिति समेत यस्ता कदममा निर्णायक बन्न नसक्दा पार्टीहरूमा समस्या आउने गरेको छ। एमाले विभाजनताका 10 भाइले देखाएको चरित्र र अभिव्यक्तिले समेत यसलाई पुष्टि गरेको थियो। आफूले चाहे आकाश नै थाम्दिने जसरी अघि बढेका उनीहरू नेपालले नयाँ पार्टी बनाउने तथा अध्यक्ष केपी शर्मा ओली आफू नझुक्ने अडानको चेपुवामा परेका थिए। अन्ततः सेफ ल्यान्डिङ खोजेका उनीहरू शीर्ष नेतृत्वको निर्णय सामु आफ्नो पूर्ववत अडान तिलाञ्जली दिन बाध्य बने, जुन नेपालका सबैजसो राजनीतिक पार्टीको कमजोरी भएको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बताउँछन्। आफ्नो व्यक्तिगत स्वार्थपूर्ति हुने देखिएका कारण पार्टीकै निर्णय विपरीत जाने यस्तो प्रवृत्ति सहकर्मी र कार्यकर्तामाथि गरिने भ्रमको खेतीको उपज भएको उनको भनाइ छ। जुन पार्टीमा तपाईँ चाहिँ नि एउटा चाहिँ नियम सिद्धान्त अनुशासन भन्दा तपाईँ चाहिँ नि आफूलाई व्यक्तिगत रूपमा आफ्नो पद कसरी सुरक्षित हुन्छ, आफूलाई लाभ कसरी हुन्छ, अब त्यही किसिमको तपाईँ चाहिँ नि नीति बनाउने र तपाईँ कार्यकर्ताहरूलाई जनतालाई चाहिँ ठग्ने ढाँट्ने यो प्रवृत्ति नेपालमा मात्रै होइन, हाम्रो जस्तो गरिब मुलुकका देशहरूमा जहाँ जनताले के ठिक हो के बेठिक हो छुट्याउने क्षमता राख्दैनन्, ती देशका चाहिँ नेताहरूले त्यो जनताको अज्ञानताबाट त्यो अशिक्षाबाट उनीहरू फाइदा उठाइरहन्छ। एमाले त माओवादी र एकीकृत समाजवादीबाट बाबादीको पार्टी र ओली क्लबको संज्ञा नै पाइसकेको छ। महाधिवेशनदेखि विभिन्न पार्टीगत निर्णयमा अध्यक्ष ओलीले यसलाई चरितार्थ गरिरहँदा आफूलाई अग्रगमनकारी भन्ने उनीहरू पनि यही बाटोमा देखिएका छन्। त्यस्तै विधान र पार्टीको निर्णयमा नचलेर अध्यक्षले अधिनायकवादी चरित्र देखाएको भन्दै धेरै थोरै सबै पार्टीमा असन्तुष्टिका आवाजहरू बारम्बार सुनिँदै आएको छ। फरक मतलाई नस्वीकार्ने तथा आफ्नो मनमौजी चल्ने पार्टी बनाउन शीर्ष नेताले अनेक हत्कण्ड अपनाउँदा पार्टी फुट्ने क्रम समेत बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिडी बनाएको आरोप लगाउनु भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहण गर्ने सिडीको रूपमा प्रयोग गरेका कारण वैदेशिक सम्बन्ध
खलबल्लिन पुगेको बताउनु भएको हो। प्रमुख राजनीतिक दलहरूकै कारण नेपाल शक्ति राष्ट्रको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा परिणत भएको उहाँले बताउनु भयो। उहाँले दलहरूको सत्ता केन्द्रित क्रियाकलापका कारण देश गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताउनु भयो। सत्ता केन्द्रित क्रियाकलापका कारण गम्भीर सङ्कटतर्फ उन्मुख छ। मुलुकका 3 प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको छ। अध्यक्ष लिङ्गदेनले देशको प्रमुख राजनीतिक दल र नेताप्रति जनताको विश्वास मर्दै गएको जिकिर समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले एमसिसीलाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सम्बद्ध सबैलाई धन्यवाद व्यक्त गरेको छ। फागुन 16 गते बसेको मन्त्री परिषद बैठकको निर्णय बुधबार सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फागुन 15 गते प्रतिनिधि सभाबाट एमसिसी अनुमोदनका लागि सहज वातावरण निर्माण गर्ने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, सभामुख तथा सांसदहरूलाई सरकारले धन्यवाद दिएको जानकारी दिनुभयो। त्यसै गरी सहयोग र सद्भाव राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी व्यवसायीलाई पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको उहाँले उल्लेख गर्नुभयो। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश सूर्यकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल, यमुना भट्टराई, शालिग्राम कोइराला, बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसै गरी राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेकप्रसाद ढुङ्गानालाई तोक्ने निर्णय गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाले आउँदो असारमा विधान महाधिवेशन गर्ने भएको छ। जसपा केन्द्रीय कार्यकारिणी समिति बैठकले असार 1 र 2 गते विधान महाधिवेशन गर्ने निर्णय गरेको केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। बैठकले फागुन 28 गते सङ्घीय परिषद बैठक बस्ने समेत निर्णय गरेको छ। साथै जसपाले फागुन 29 र 30 गते केन्द्रीय कमिटी बैठक समेत बोलाएको छ। अब बाँकी समाचार। पूर्वी युरोपका 2 छिमेकी मुलुक रुस र युक्रेन बीचको द्वन्द्व सुरु भएको 1 साता पुगेको छ। युद्ध अझै कति लम्बिन्छ यकिन गर्न गाह्रो छ। युक्रेन रुस युद्धमा विश्व विभाजित भइरहँदा नेपालले एकाएक युक्रेनको पक्षमा उभिएपछि कूटनीतिक क्षेत्रमा चासो बढेको छ। एक रिपोर्ट। संवेदनशील भू राजनीतिक अवस्थितिमा रहेको युक्रेन आफ्नै छिमेकी मुलुक रुसको आक्रमणका कारण युद्ध भूमिमा परिणत भएको छ। शान्ति वार्ता असफल भएसँगै युक्रेन विरुद्ध रुस थप आक्रामक बन्दै गएको छ। आफ्नो मुलुकको प्रतिरक्षा गर्न राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सहित युक्रेनी नागरिक हतियार बोकेर राजधानी कियेभका सडकमा छन् भने युक्रेनले अन्तर्राष्ट्रिय मुलुकबाट सहयोग पनि जुटाइरहेका छन्। युक्रेनमा रहेका नागरिकको सुरक्षा नेपाली अर्थतन्त्रमा पर्ने असर मात्र नभई संयुक्त राष्ट्र संघको सदस्य राष्ट्र भएकाले रुस युक्रेन घटनामा नेपाल कतातिर उभिन्छ चासो स्वाभाविक थियो, किनभने यसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई पनि प्रभाव पार्छ। नेपाल कता उभिन्छ भन्ने चर्चाकै बीच नेपालले संयुक्त राष्ट्र संघको मानव अधिकार परिषदमा युक्रेनको पक्षमा मतदान गरेको छ। रुसी आक्रमणबारे आपतकालीन छलफल गर्नुपर्ने युक्रेनको प्रस्तावमा नेपाल सहित 29 मुलुक पक्षमा उभिएका छन्। छिमेकी मुलुक चीनले विपक्षमा मत हालेका छन् भने भारत अनुपस्थित रह्यो। तर नेपाल युक्रेनको पक्षमा उभिएपछि कूटनीतिक क्षेत्र तरङ्गित बनेको छ। युक्रेनमाथि जुन किसिमको घटना घटेको छ त्यो घटना घटाउनमा चाहिँ पश्चिमा राष्ट्रहरू पनि जिम्मेदार छन्। जसरी तपाईँको चाहिने अहिले संसारमा अमेरिकाको 10औं ठाउँमा सैनिकहरू चाहिँ राखेको छ,
त्यसले गर्दाखेरिमा के छ भन्दा विभिन्न ठाउँमा आशंकाहरू र सशङ्कित बनाएको छ, आशंका जन्माएको छ। चाइनाले के गर्यो अथवा इन्डियाले के गर्यो हामीले त्यही गर्नुपर्छ भन्ने होइन, तर हामीले हाम्रो परराष्ट्र नीति चाहिँ यस्तो छ है भनेर हामीले देखाउनुपर्छ। त्यसमा चाहिँ नि बडो क्रिटिकल तपाईँको चाहिँ नि इभ्यालुएसन गरेर अनि निष्कर्षमा पुग्नुपर्छ। अब अहिले सरकारले के निष्कर्षमा गरे हो त्यो चाहिँ सरकारले बोल्ला। नेपालले रुस युक्रेन आक्रमणको पहिलो दिन नै विज्ञप्ति जारी गरेर युक्रेनमाथि रुसले गरेको आक्रमण संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत भएको बताएको थियो। यसको आलोचना सेलाउन नपाउँदै कुनै बेला नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भनेर कडा विरोध गर्ने युक्रेनको समर्थनमा नेपाल हतारिएको टिप्पणी हुन थालेको छ। अर्कोतर्फ ठूलो रस्साकस्सीपछि अमेरिकी सहयोग परियोजना एमसीसीका कारण ओहदा क्रमको ख्यालै नगरी जारी नेपाल अमेरिका संवाद र रुस युक्रेन घटनामा पनि छलफल भएको प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिएपछि थप तर्क वितर्क सुरु भएको छ। संवेदनशील कूटनीतिक क्षेत्रमा ठाडो राजनीतिक हस्तक्षेपका कारण मुलुकको कूटनीतिक क्षेत्र थप सङ्कट उन्मुख हुने भय पैदा भएको छ। हाम्रो जुन परराष्ट्र मन्त्रालयमा जो अहिले काम गरिरहनु भएको छ उहाँहरू पनि त्यत्तिकै सक्षम हुनुहुन्छ, तर के भइदियो त भन्दाखेरि सक्षम त हुनुहुन्छ, तर कुरा के भइदियो भने राजनीतिज्ञहरू नै बढी हावी भएको हुनाले उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न। यो मेरो चाहिँ रिडिङ हो क्या। उहाँहरू अहिले बोल्न सक्ने अवस्था, उहाँ त आखिर कर्मचारी नै हो, उहाँहरूले पनि देशको हितको लागि नै बोल्ने हो होइन। उहाँहरू पनि त्यत्तिकै सक्षम व्यक्तित्वहरू हुनु। असंलग्न र पञ्चशीलको सिद्धान्तमा आधारित परराष्ट्र नीति अँगालेको नेपाल सानो मुलुक भएको हिसाबले युक्रेनको पक्षमा उभिनु परराष्ट्र नीति अनुकूल हो वा होइन बहस सुरु भएको छ। शीत युद्धका बेलामा समेत छिमेकी मुलुक तत्कालीन सोभियत संघ र अमेरिकासँग सन्तुलित कूटनीति कायम गरेको नेपालले ध्रुवीकृत र बदलिदो विश्व राजनीतिमा आफूलाई कसैको पक्ष वा विपक्षमा भन्दा पनि सन्तुलित विदेश नीति कायम गर्नु विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापना आफ्नो पार्टीको कार्यनीति नरहेको पुनः दोहोर्याउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले राज संस्थाप्रति आस्था र सम्मान हुने तर अहिलेको कार्यनीति भने नहुने प्रस्ट्याउनु भएको हो। उहाँले हिन्दू राष्ट्र, सुशासन र समृद्धि आफ्नो पार्टीको मुख्य मान्यता रहेको बताउनु भयो। धर्मनिरपेक्षताको खारेजी र संघीयताको परिमार्जन गर्न आफ्नो पार्टीले जोड दिने अध्यक्ष थापाको भनाइ थियो। अगाडि बढ्न खोजिराखेका छौँ। धर्मनिरपेक्षताको खारेजी र संघीयताको परिमार्जन, संघीयताको वर्तमान संरचना र स्वरूपको परिमार्जनलाई हामीले जोड दिनेछौँ भने हाम्रो अरू प्राथमिकता सुशासनमा हुनेछ। त्यस अवसरमा अध्यक्ष थापाले पार्टीमा मनोनित पदाधिकारीहरूलाई प्रमाणपत्र प्रदान गर्दै उत्साहका साथ काम गर्न निर्देशन समेत दिनुभयो। पछिल्लो 24 घण्टामा थप 127 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4672 जनाको पीसीआर परीक्षण गर्दा 123 जना र 2202 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जना गरी 123 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 321 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7770 जना सक्रिय संक्रमित रहेका छन्। यो अवधिमा 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11941 पुगेको छ। अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से
63.98 अङ्कले घटेर 2546.60 बिन्दुमा रोकिएको हो। त्यस्तै आज 3 अर्ब 62 करोड 11 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमा 188 वटा कम्पनी घटेका छन् भने 3 वटा कम्पनी मात्रै बढेका छन्। नेपालको शेयर बजार यति बेला अस्थिर छ। कहिले नियामक निकायको लगाम त कहिले बैंकिङ क्षेत्रमा देखिएको रकम अभावले बजारमा निरन्तर प्रभाव पारिरहेको छ। त्यसमाथि अनावश्यक हल्लाले पनि बजारमा नकारात्मक प्रभाव पारिरहेको छ। यस्तो बेला मौन बसेको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्माले आज भने खुलेरै बजारको विषयमा धारणा राखे। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाई पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गरेका छन्। बुधबार अर्थमन्त्री शर्माले नेपाल स्टक एक्सचेन्ज नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाएर पछिल्लो समय पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गरेका हुन्। पुँजी बजार सम्बन्धी छलफलमा बोल्दै अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएका समस्या समाधान गर्नको लागि नेप्से र बोर्डमा सक्षम नेतृत्व चयन गरिएको दावी गरे। उनले पछिल्लो समय शेयर बजारमा देखिएका समस्या समाधानको लागि पुँजी बजार नियमनकारी निकायका नेतृत्वको काम कारबाहीले देखिने दावी गरे। साथै अर्थमन्त्रीले शेयर बजारमा सेटिङमा कारोबार हुने गरेको आफूले भेटेको भन्दै भित्री कारोबार रोक्न आफू लागि परेको बताए। परिणाम के गरियो भने एउटा सक्षम योग्य नेतृत्व चयन गरियो र नियमनकारी संस्थाको नयाँ नेतृत्वले तपाईले भनेका सबैको उत्तर भोलि काम कारबाहीबाट व्यवहारबाट दिनेछ। कार्यक्रममा बोल्दै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले शेयर बजारमा देखिएका समस्या समाधान गर्नका लागि बोर्डले काम गरिरहेको बताए। उनले पुँजी बजार सुधारका लागि केही कानूनमा सुधार गर्नुपर्ने बताए। अध्यक्ष हमालले अनलाइन प्रणालीमा सुधार गर्नुपर्ने देखिएकाले बोर्ड लागि परेको जानकारी दिनुभयो। अर्को हाम्रो यो कारोबार टिएमएस प्रणालीको अघि मान्य मन्त्रीले भन्छनु भएको छ, यो टिएमएस प्रणालीमा हामी सुधार गर्नुपर्ने छ। अलरेडी हामी काम पनि गरिरहेका छौँ। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीले पुँजी बजार सम्बन्धी ऐन समय सापेक्ष नभएको बताए। उनले पुँजी बजार सुधारका लागि अहिले भएका नीतिगत व्यवस्थाहरूलाई संशोधन गर्नुपर्ने आवश्यक रहेको दावी गरे। कार्कीले शेयर बजारलाई प्रभावकारी बनाउनका लागि प्रविधिको अध्ययन गर्न नेप्से तयार भएको आश्वासन समेत दिए। मन्त्रीजीको वास्तवमा निर्देशन अनुसार हामीले चाहिँ पहिला अगाडि जाँदाखेरि मैले पहिले नै केही नीतिगत सुधारहरू हाम्रो पुँजी बजार सम्बन्धी ऐन 2063 को छ। नियमहरू पनि समय सापेक्ष छैन, त्यहाँबाट नै हामीले सुरु गर्नुपर्छ। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले पुँजी बजार आन्तरिक मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी हुनुपर्ने धारणा राखे। उनले अर्थ मन्त्रालयले नेप्से र धितोपत्र बोर्डको काम गर्ने प्रणालीलाई अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सहकार्य गर्ने काम अगाडि बढाइएको जानकारी समेत दिए। खाली डोमेस्टिक एफेयर्स भन्दा पनि इन्टरनेसनल एफेयर्सबाट पनि केही न केही कुराहरू लिङ्केज र प्रभावित पनि हुन्छ र हाम्रा कारोबारहरू इन्टरनेसनली र डोमेस्टिकली पनि कम्पेटेबल पनि हुनुपर्छ। त्यसको लागि पनि यो हाम्रा सेवनलाई वा नेप्सेका काम कारबाही र पद्धतिलाई पनि हामीले विभिन्न छिमेकी मुलुकहरूसँग र हाम्रा जस्तै पनि अरू पनि इन्टरनेसनल एजेन्सीहरूसँग नै त्योसँग पनि एक खालको आबद्धता र इन्गेजमेन्ट गराउने कुरा पनि अगाडि बढिरहेको अवस्था छ। कार्यक्रममा पुँजी बजारलाई नियमनकारी निकायका दुवै प्रमुखले विद्यमान नीतिगत व्यवस्थामा सुधार गर्नुपर्ने जोड दिएका थिए। अर्थमन्त्री शर्माले धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका सिइओलाई मोबाइल एपबाटै शेयर कारोबार हुने अवस्था मिलाउन निर्देशन दिए भने पुँजी बजार नबुझिकन कारोबार गर्नेलाई शिक्षित गराउनुपर्ने दावी गरे। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सैन्य शक्तिले भरिपूर्ण रुसले युक्रेनमा आक्रमण सुरु गरेको एक साता भयो, तर अझै युक्रेनमा कब्जा भने जमाउन सकेको छैन। आक्रमणलाई रुसले तीव्र बनाए पनि युक्रेनको समर्थनमा शक्ति राष्ट्रदेखि साना देश समेतले आर्थिक
र सैन्य सामग्री सहयोग गर्ने बताएपछि युक्रेन थप पौसिएको देखिन्छ। एक रिपोर्ट। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 7औं दिनसम्म पनि गोलाबारीलाई तीव्र बनाइरहेको छ। तर रुसी सेना राजधानी किभलाई नियन्त्रणमा लिन भने आफ्नो सम्पूर्ण बल लगाइरहे पनि सफल भने हुन सकेका छैनन्। युक्रेनलाई विश्वका अधिकांश देशले खुलेरै समर्थन गरिरहेका छन्, जसका कारण रुसलाई युक्रेन कब्जा गर्न हम्मे परेको देखिन्छ। युक्रेन भन्दा रुस सैन्य शक्ति, हात हतियार र आर्थिक रूपमा पनि 100औं गुणा शक्तिशाली छ। तर उसका सामु युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अझै पनि झुकेका छैनन्। बरु रुसी सेना धपाउन अझै पनि विश्व समुदायलाई सहयोगको अपिल गरिरहेका छन्। फलत साना देश सहित युरोपेली युनियन, अमेरिका लगायत रुससँग व्यापारिक सम्बन्ध भएका देशले रुसलाई आर्थिक प्रतिबन्ध लगाएर एक्ल्याइरहेका छन्। नेपालले समेत युक्रेन एउटा स्वतन्त्र देश भएकाले रुसले ज्यादती गर्न नहुने तर्क गरेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा युक्रेनको पक्षमा भोट समेत हालेको छ। जेनेभामा भएको परिषदको बैठकमा राष्ट्रसङ्घका लागि युक्रेनका राजदूतले रुसी आक्रमणपछि युक्रेनमा भएको मानव अधिकार बारे आपतकालीन छलफल गर्नुपर्ने प्रस्ताव गरेका थिए। परिषद सदस्य रहेको रुसका प्रतिनिधिले भने यस्तो छलफल जरुरी नरहेको बताएका थिए। दुई पक्षको विवादले बैठक केही बेर रोकिएको थियो। मतदानका क्रममा नेपालले युक्रेनको प्रस्तावमाथि छलफल हुनुपर्ने पक्षमा भोट दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। युक्रेनको प्रस्तावको पक्षमा 29 मत आएको थियो भने 5 देशले विपक्षमा भोट हालेका थिए। 13 देश अनुपस्थित भएका थिए। भारत मतदानमा अनुपस्थित भएको थियो भने चीनले युक्रेनी प्रस्तावको विपक्षमा मतदान गरेको थियो। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा 47 मुलुक सदस्य छन्। बहुमतले पारित भएसँगै युक्रेनको प्रस्तावमा बिहिबारदेखि छलफल सुरु हुने भएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेकै दिन नेपालले रुसी कदम संयुक्त राष्ट्रसङ्घको वाडा पत्र विपरीत रहेको बताएको थियो। दुई देश बीचको शान्ति वार्ता विफल भएपछि आक्रमणलाई बढाएको रुसले यति बेला युक्रेनको राजधानी किभ केन्द्रित आक्रमण गरिरहेको छ। रुसले केही समय अघि किभमा रहेको टिभी टावरमा आक्रमण गर्दा 5 जनाको ज्यान गएको युक्रेनले जनाएको छ। रुसले अहिले किभमा रहेको सुरक्षा र प्रविधि संयन्त्रलाई लक्षित गरी आक्रमण गरिरहेको छ। यसैबीच विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले युक्रेनका लागि 3 बिलियन अमेरिकी डलर सहायता घोषणा गरेको छ। दुई संस्थाले संयुक्त विज्ञप्ति निकालेर बढ्दो मूल्य वृद्धि रोक्न र युक्रेनी नागरिकको सहायताका लागि अर्को हप्तासम्ममा सहयोग रकम 350 बिलियन डलर पुर्याउने बताएका छन्। यसैबीच बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्स्कोले आफ्नो सेना युक्रेनमाथिको आक्रमणमा रुसी सेनासँग सामेल नहुने बताएका छन्। भ्लादिमिर पुटिनका नजिकका सहयोगी लुकासेन्स्कोले बेलारुसी सेना सैन्य कारबाहीमा भाग नलिएको र कहिल्यै नलिने बताएका छन्। तर बेलारुसका सेनाले समेत आक्रमण गरिरहेको युक्रेनले दाबी गरेको छ। यसैबीच रुसले शान्ति वार्ताका लागि युक्रेनले चासो नदेखाएको आरोप लगाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी राजदूत गेनाडी गाटिलोभले युक्रेन र रुसलाई सहयोग गर्नेहरूले आवश्यक कूटनीतिक पहल नगरेको बताएका छन्। तर युक्रेन कब्जा गर्ने रणनीतिबाट भने रुस पछि हटेको छैन। यो समाचारका लागि दिपेश किमिरेको रिपोर्ट। अब पालो खेल समाचारको। नेपाली क्रिकेट टोलीले ओडिआई कप्तान पनि सन्दीप लामिछाने रहने पक्का भएको छ। 3 महिना अघि नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्ललाई अनुशासनको कारण देखाउँदै कारबाहीसँगै कप्तानबाट पदमुक्त गर्दा सन्दीप कप्तानमा नियुक्त भएका थिए। सन्दीपको कप्तानीमा नेपालले यसै महिना ओमानमा 4 देश सम्मिलित टी20 आई सिरिज र आइसिसी टी20 विश्वकप छनौट 1 खेलेको थियो। नेपाल 2 सातापछि युएईमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई र पपुवा न्युगिनीसँग ओडिआई त्रिकोणात्मक सिरिज खेल्दैछ। उक्त सिरिज अघि नेपाली टोली बिहिबार अभ्यासका लागि श्रीलङ्कामा 4 अभ्यास खेल खेल्नेछ। ओडिआईको कप्तानी पनि सन्दीपले नै गर्ने कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। नेपालले 20 सदस्यीय टोली बन्द प्रशिक्षणमा बोलाएको थियो। 16 सदस्यीय टोलीले श्रीलङ्का हुँदै युएई भ्रमण गर्नेछन्। सन्दीप ओडिआईमा कप्तानी गर्ने नेपालबाट पारस खड्का र ज्ञानेन्द्र मल्लपछि तेस्रो खेलाडी बनेछन्। नेपालले उपकप्तान भने सार्वजनिक गरेको छैन। यससँगै हामी यो समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा बैठकमा एमालेको अवरोध कायमै। अवरोधकै बीच प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री बडुद्वारा सूचना आयोगको वार्षिक प्रतिवेदन पेश। अर्को बैठक आइतबार बस्ने। एमसीसीको बहस सकिएसँगै स्थानीय निर्वाचनको तयारीमा जुटे दलहरू। गठबन्धन बीच चुनावी तालमेल नहुने काङ्ग्रेसको सङ्केत। सहकार्य तोड्न नहुने प्रचण्ड माधवको भनाइ। व्यक्तिवादी प्रवृत्ति हाबी हुँदा नैतिक सङ्कटमा दलहरू। वैदेशिक सम्बन्धलाई नेताहरूले सत्तारोहणको सिडी बनाएको राप्रपा अध्यक्ष लिङदेनको आरोप। रुस र युक्रेन बीचको युद्धलाई लिएर विश्व समुदाय विभाजित। आक्रमणको 7औं दिन पनि गोलाबारी रोकिएन। युक्रेनको पक्षमा समर्थन बढ्दै। नेपाली क्रिकेट टोलीको ओडिआई कप्तान पनि सन्दीप लामिछाने नै रहने पक्का। 2 सातापछि सुरु हुने आइसिसी विश्वकप लिग 2 मा नेपालको नेतृत्व गर्दै लामिछाने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।